नमस्कार, साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको कृषि र प्रविधिमा आज हामी गाईवस्तुको प्रमुख आहारा घाँसको प्रविधि र यसको महत्वका बारेमा चर्चा गर्दैछौ। यसका लागि आज हामीसँग पशु आहारा महाशाखाका प्रमुख डाक्टर चेतराज उप्रेती हुनुहुन्छ। हिन्दूहरूको महान चाड विजयादशमी 2071 सालको पावन अवसरमा सम्पूर्ण दर्शक, शुभचिन्तक तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना। जैविक प्राङ्गारिक मल क्वान्थुङ दानादार र न्यूलाइट झोल मलका लागि जोशी जर्नल सप्लायर्स ललितपुर। आरडीसी दूध बटर दहीका लागि राजधानी डेरी प्राली चापागाउँ ललितपुर। प्रभात दही, प्रभात फ्रेस मिल्क, प्रभात पनिरका लागि श्री नवप्रभात डेरी प्राली चापागाउँ ललितपुर। सुलभ दूध, सुलभ दही, सुलभ पनिरका लागि श्री सामूहिक कृषक डेरी प्राली बालाजू। विशाल कृषि तथा पशु फार्म प्राली चितवन शारदा नगर। हिन्दूहरूको महान चाड विजयादशमी 2071 सालको पावन अवसरमा सम्पूर्ण दर्शक, श्रोता, शुभचिन्तक तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना। इजरायली प्रविधि युक्त थोपा सिंचाई तथा आधुनिक कृषि सम्बन्धी परामर्शका लागि सालोम एग्रीकल्चर प्राली बालाजू। हिमालयन अनटप अर्ग्यानिक कफी स्टेट एण्ड कन्ट्री प्याराडाइज रिसोर्ट धादिङ नाङ्ला। कोरियाको प्रख्यात 3-in-1 कफी नेचुरल कफी स्ट्रेन्जाका लागि नेपाल योङ स्टार ग्रुप प्राली ग्वारको ललितपुर। सफा शुद्ध र ताजा तरकारीका लागि बल्खु कृषि तथा तरकारी बजार बल्खु काठमाडौँ। गाईवस्तुको प्रमुख आहारा मध्ये घाँस पनि एक हो। घाँसको वैज्ञानिक रूपमा खेती गरेर गाई भैंसी पालन गर्ने हो भने लागत मूल्य कम भई आमदानीमा वृद्धि हुन्छ। आज हामीलाई घाँसका विभिन्न जात र तिनका उपयोगिता र महत्वका बारेमा जानकारी गराउँदै हुनुहुन्छ पशु आहारा महाशाखाका प्रमुख डाक्टर चेतराज उप्रेती। यो अहिले म उभिरहेको घाँस हो नेपियर। यो चाहिँ घाँसहरू मध्ये बर्खामा खेती गरिने घाँसहरू मध्ये सबभन्दा राम्रो घाँसलाई मानिन्छ र नेपालको पहाड तराईको क्षेत्रहरूमा व्यापक किसानले यो अप्नाएको घाँस हो। यो पहिला चाहिँ थिन नेपियर भन्न सानो सानो डाँड भएको नेपियरहरू व्यापक रूपमा आएको थियो, तर आज भोलि 5-7 वर्षदेखि हाम्रो त्यो उतापट्टि जुन भएको छ, आजभोलि चाहिँ यो मोटो मोटो डाँड भएको, त्यो अलिक सानै छ तर मोटो मोटो डाँड भएको मोट नेपियर भनेर आएको छ। मोट नेपियर थिन नेपियर भन्दा मोट नेपियरको गुणस्तर राम्रो छ। यसको डाँड मोटो पनि हुन्छ र प्रति इकाइ जमिनमा एक रोपनीमा करिब करिब दोब्बर उत्पादन हुन्छ यो नेपियर घाँसको। र तर यसको एउटा चाहिँ कुनै कुनै ठाउँहरूमा चाहिँ मुसाले, यो गुलियो भएको हुनाले मुसाले जरा काटेर खाने पनि देखिन्छ। त्यसले किसानहरूको धेरै कम्प्लेन चाहिँ आयो, तर धेरै यसो ठाउँहरूमा मुसाको प्रब्लम पनि छैन। आजभोलि यो CO3 भन्ने जुन नेपियर हो, यो CO3 हो, CO3 चाहिँ व्यापक रूपमा जिल्ला पशुसेवा कार्यालय आफ्नो अन्तर्गतमा फरेस्ट मिसन कार्यक्रम अन्तर्गत यसको सेट्सहरू चाहिँ वितरण गरेको छ। यसलाई चाहिँ उखु रोप्या जस्तो गरेर सेट्सहरू काटेर रोप्न सकिन्छ। यो मोट नेपियर घाँसलाई पशुवस्तुलाई खुवाउँदा यदि भोलि खुवाउनु छ भने यसलाई आजै काटेर यस्तो किसिमको ओइलाउनु पर्छ। यसरी आजै काटेको घाँस आजै गाईवस्तुलाई खुवाउनुभन्दा पहिले पनि एक दिन अगाडि काटेर यसलाई चाहिँ यसरी घाममा ओइलाएको खुवायो भनेदेखि पशुवस्तुलाई एकदम राम्रो हुन्छ। अनि यसमा पाइने जुन विषालु त नभनौँ तर एक किसिमको पदार्थ हुन्छ, पशुवस्तुलाई त्यति राम्रो गर्दैन, त्यसले त्यसको मात्रा पनि एकदम कम हुन्छ। त्यसले गर्दा म किसान दाजुभाइ दिदीबहिनीहरूलाई मोट नेपियर अथवा नेपियर खुवाउँदाखेरि अहिले जुन काटेर घाममा ओइलाएर मात्रै खुवाउन सल्लाह दिन्छु। यो मेरो बायाँपट्टि बकाइनुको रुख छ। यो घाँस चाहिँ मध्य पहाड र तराई क्षेत्रहरूको लागि एकदम व्यापक रूपमा आएको छ। यो घाँस को दुईवटा उद्देश्य छ, एउटा त बाख्रालाई यो घाँस सबैभन्दा राम्रो भनेर प्रमाणित भएको छ, अर्को कुरो यसको काठ पनि विभिन्न प्रयोजनको लागि प्रयोग हुने भएको हुनाले यसलाई बहुउद्देश्य घाँसको रूपमा लिइन्छ। यसमा अलिकति ट्यानिनको मात्रा बढी भएको हुनाले यो घाँसलाई बकाइनुलाई मात्रै बाख्रालाई नखुवाइकन अरू अरू घाँससँग पनि मिसाएर खुवाउनु सकेमा बगाइनु अति नै उत्तम घाँस हो। चितवन
हिचुरी मधेस जस्तो चितवन भयो दाङ भयो र अरू अरू ठाउँहरू लमजुङ कास्की र त्यही बेल्टका अधिराज्यभरिको ठाउँहरूमा बगाइनु राम्रोसँग फस्टाउँछ र बाख्राको लागि अति नै मन पराएर खान्छ। बाख्राले यसको डाँठको बोक्राहरू समेत उसिनेर खाने र लुछेर खाने भएको हुनाले पोषण तत्त्व राम्रो भएको हुनाले र बाख्राको आदत पनि टोकी टोकी खाने भएको हुनाले बकाएको घाँस बकाइनु घाँस बाख्राको लागि अति उत्तम भनिन्छ। यो पाँचपालम जातको घाँस हो। व्यावसायिक रूपमा गाई भैँसी पालन गर्दाखेरि किसानहरूले लाउनु पर्ने घाँसको रूपमा यो प्रमाणित भएको छ। यो घाँसहरू नेपालको सरकारी फार्महरूको विभिन्न स्थानहरूमा अनुसन्धान परीक्षणबाट प्रमाणित भएको घाँस हो र कमर्सियल डेरी व्यावसायिक रूपमा आएका डेरीहरूको लागि एकदम राम्रो घाँस हो। यसको प्रोटिनको मात्रा पनि यसमा बढी हुन्छ। दुईवटा फाइदामध्ये एउटा प्रोटिनको मात्रा बढी हुन्छ। अर्को कुरो यो चाहिँ यसको यो घाँसमा बढी पाचकत्व हुन्छ र तेस्रो कुरो के भन्दैछ नि यो घाँस पशुले मन पराएर खानुभएको हुनाले गाईबस्तु व्यवसाय खेती गाईबस्तु गर्ने मान्छेहरूको लागि केही जमिन पाँचपालमको लागि पनि छुट्याउनलाई सिफारिस गर्छ। यो घाँसलाई कम्फ्रे भनेर चिनिन्छ। यो घाँस चाहिँ क्यानाडाबाट ल्याएर नेपाल कृषि अनुसन्धान परिषदले विगत 10 वर्षदेखि यसको अध्ययन परीक्षण गरिरहेको छ। यो घाँस बङ्गुर र कुखुराको लागि अति नै राम्रो सिद्ध भएको छ। 25-30% दानामा यो घाँस मिसाउँदा कुखुराको अन्डा पनि बढी पार्ने, कुखुराको अन्डाको भित्रको पहेँलो भाग पनि बढी पहेँलो हुने र बङ्गुरको शारीरिक वृद्धि पनि एकदम राम्रो हुने पाइएको छ। यो घाँसको बिरुवाहरू चरण तथा घाँसेबारी अनुसन्धान महाशाखा जहाँ हामी अहिले छौँ त्यसले उपलब्ध गराउन सक्छ। जिल्ला पशु सेवा कार्यालय मार्फत किसानले चाहँदाखेरि यो लगेर आफ्नो बङ्गुर कुखुराको लागि मानिसको साग हरियो साग भने जस्तै यो लगाएर खुवाउन सक्छन् र यसले 25-30% दानाको कटौती गरेर कुखुरा र बङ्गुरकोलाई सस्तो खुराक विकास गर्न सकिन्छ। यो पिनट फरेज भनेर भन्छन्। यो नेपालमा भित्रिएको धेरै भएको छैन, 8-10 वर्ष जति भयो। यो सामुदायिक पशु विकास आयोजना सिएलडिपीले यसको बिउहरू ल्याएर देशको विभिन्न क्षेत्रहरूमा सुरुमा बाँडेको थियो तर अहिले यो यति व्यापक फैलियो। यो घाँस दुना पशु वस्तु र बाख्राको लागि अति नै उपयुक्त ठानिएको छ। एकचोटि यो लगाइसकेपछि यो घाँसले आफ्नो एरिया पनि कभर गर्दै जाने, यसमा प्रोटिनको प्रतिशत पनि 15%भन्दा बढी प्रोटिन पनि हुने र यो फैलँदै जमिनमा जाने भएको हुनाले भू संरक्षणको लागि पनि यसले मुख्य रोल खेल्ने र पशु वस्तु दुना लैनाको लागि बाछा बाछी बकर्नाको लागि अति नै उपयुक्त यो फरेज पिनट हो। यसलाई फरेज मिसन कार्यक्रमले पनि आफ्नो मुख्य घाँसको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। यो मेरो पछाडिपट्टि भएको घाँस कोइरालो घाँस हो। कोइरालो र टाँकी उस्तै हेर्नलाई उस्तै देखिन्छन्। यो चाहिँ बहुउद्देश्य किसिमको डाले घाँस हो। यसको फुलहरू अचार अथवा तरकारीको लागि खाइन्छ। मध्य पहाडी तथा पर्वतको तल्लो भेगमा अति राम्रो फस्टाउने कोइरालो घाँस हो। यसमा प्रोटिन प्रशस्त मात्रामा पाइन्छ। खास गरी बाख्राको लागि यो कोइरालो घाँस अति नै उपयुक्त हुन्छ। यो स्याङ्जा पोखरा बन्दीपुर हरूको नर्सरीहरूमा यो घाँस मुख्य रूपले बिरुवाहरू यसको पाइन्छ र किसानलाई वास्तवमा आफ्नो घर खेतमा कोइरालो लगाउन कम्तीमा पनि 10 बोट लगायो भने त्यसबाट अचार तरकारी पनि डाले घाँस पनि हुने त्यो सल्लाह दिन सकिन्छ। यो मेरो पछाडि भएको रुख बर्रो हो। हर्रो र बर्रो दुई किसिमको बिरुवालाई आयुर्वेदिक घाँसको रूपमा लिइन्छ। नेपाल कृषि अनुसन्धान परिषदले हालसालै गरेको अनुसन्धान अनुसार यसको पात खुवाएमा गाईबस्तुबाट हुने मिथेन ग्यास न्यून गर्न सकिन्छ। 20% गाईबस्तुको पेटबाट निक्लने मिथेन ग्यासलाई हटाउन सकिन्छ भन्ने अनुसन्धानले प्रमाणित गरेको छ र आजभोलि नर्सरीहरूको प्रत्येक नर्सरीमा यो घाँसको बेर्नाहरू पाइन्छ र कबुलियत वन कार्यक्रमले पनि यो घाँसलाई कम्तीमा एउटा परिवारले 5-6 रुख यो लगाउनु जसले गर्दा दैनिक रूपमा 1-2 केजी पातहरू गाईबस्तुलाई खुवायो भने पनि तिनीहरूको पेटबाट निक्लने मिथेन ग्यासलाई घटाउन ठुलो सहयोग गर्छ भन्ने सिफारिस गरिएको छ।
यो किम्बु जातको डाले घाँस हो। यसलाई चाहिँ रेशम खेती कार्यक्रममा व्यापक रूपमा प्रयोग गरिन्छ। मुख्य रूपमा यो रेशम किराहरू उत्पादन गर्ने किसानहरूले रेशम किराको आहाराको लागि यो यसको पातहरू प्रयोग हुन्छ। तर आजभोलि यो यसलाई बाख्रा र गाईको लागि पनि एकदम राम्रो घाँसको रूपमा यसलाई लिइन्छ। यो तराईदेखि पहाडी भागमा जहाँ पनि यो घाँस हुनसक्छ र खास गरी अरू हरियो घाँस नभएको बेलामा चैत्र वैशाखमा यो घाँस चाहिँ तयार गरेर वस्तुलाई खुवाउन सकिएको हुनाले आजभोलि मध्य पहाडी र तराई क्षेत्रको पहाडी भेगका किसानहरूमा यो घाँस व्यापक पपुलर हुँदै आएको छ। यो घाँसमा प्रोटिनको मात्रा पनि निकै राम्रो पाइन्छ र यो पोसिलो छ र नरम घाँस पनि हो यो किम्बु घाँस। यो गेडा लिएर तरकारी खानको लागि प्रयोगमा आउने भटमास जाति हो। यसको गेडाहरू पशुको आहार बनाउँदाखेरि यसले दोस्रो स्थान लिएको छ। मकैपछि यही नै आउँछ र यो बहुउद्देश्य बहुप्रयोगको लागि यो प्रयोगमा हुन्छ। जस्तो गेडाहरू मान्छेले भुटेर खान पनि भयो, तरकारीहरू बनाएर खान पनि भयो, तर कुखुरा बङ्गुर र गाईको लागि बनाउने दानामा मकैपछि भटमासको दानाहरू पिसेर प्रयोग गरिन्छ। वास्तवमा यसलाई एक किसिमको वनस्पतिक मासु भने पनि हुन्छ। यसमा प्रोटिनको मात्रा एकदमै राम्रो भएको हुनाले गाई वस्तुलाई यो घाँसहरू र गेडागुडी कुखुरा बङ्गुरलाई हुने भयो र गाई भैँसीलाई पनि दाना बनाउँदाखेरि भटमासको सबैभन्दा दोस्रो स्थान रहन्छ र परिणामको हिसाबले पनि 65% मकै दानामा प्रयोग गरिन्छ भने यसको कम्तीमा 30-32% चाहिँ यसको दानामा मिसाउनुपर्छ र यसलाई चाहिँ नि एक किसिमको उत्कृष्ट पशु आहार दानाको लागि होस् हरियो घाँसको लागि होस् मानिएको छ यसलाई। यो इपिलिपिल जातको घाँस हो। यसलाई ऊ सिरिस पनि भनिन्छ, हेर्दा चाहिँ सिरिस जस्तै देखिएको हुनाले। र यो घाँसको विशेषता के हो भने बाह्रै महिना हिउँदमा, बर्खामा, हेमन्त ऋतुमा, शरद शिशिर ऋतुमा जहिले पनि बाह्रै महिना यो घाँस पाइन्छ र यो घाँसमा चाहिँ लगाउँदा बारीको अथवा खेतको डिलमा यसको छातीको उचाइमा भनेपछि करिब 137 सेन्टिमिटरको उचाइमा काटेर कुचोको मुख जस्तो पारेर काटिदियो भने त्यस्तो अवस्थामा यसले प्रशस्त घाँस दिन सक्छ। यो गाई बाख्रा भैँसी सबैलाई प्रयोग गर्न सकिन्छ। खुवाउँदाखेरि एक दिन अगाडि काटेर यसलाई घाममा ओइलाएर खुवाउनुपर्छ। यसमा एक किसिमको मेमोसिन भन्ने विषाक्त पदार्थ पाउँछ। यसलाई धेरै यही इपिलिपिल मात्रै खुवायो अथवा हरियो नओइलाइकन खुवाएको अवस्थामा मेमोसिनको तत्त्व पशुवस्तुको रगतमा बढी हुने भएको हुनाले त्यसले रौँहरू बिस्तारै झरेर जाने समस्या हुन्छ। त्यसैले कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यो घाँस खुवाउँदा अघिल्लो दिन काटेर सुकाउने र खुवाउने त ठिक्क मात्रामा, यो मात्रै पुरै यो मात्रामा खुवाउने होइन कि आहाराको करिब करिब 50-60% मात्रै यसमा समावेश गरेर खुवायो भने यसको उपयोग पशुको शरीरमा राम्रो हुन्छ। यो घाँसलाई पनि एक किसिमले मासु गाईवस्तु पशु पक्षीको मासुको घाँस भनेर पनि चिन्न सकिन्छ। भटमास जस्तै यो डाले घाँसमा मासुको घाँस भनेर चिनिन्छ इपिलिपिललाई। यो भटमासै जातको घाँस हो। यो वास्तवमा विदेशबाट ल्याइएको घाँस हो। यो खास गरी बाख्रा पालक व्यावसायिक बाख्रा पालक किसानहरूले आली डिल कुनै नाङ्गो पाखाहरूमा लगाउन सकिन्छ। बाख्राको लागि यो अति उत्तम घाँस हो। यो अलिकति सुक्खा किसिमको पनि छ र यो पात मात्रै नभइकन बाख्राले यसको डाँठ समेत चपाएर खाने हुनाले कृषक दाजुभाइ दिदीबहिनीहरूले आफ्नो खेतबारीमा भटमासे घाँसको बिरुवा पनि लगाउन सिफारिस गरिन्छ। यो बाख्राको लागि अति उत्तम घाँस हो। यो घाँसलाई ज्वाइन्ट भेज भनेर चिनिन्छ। यो दुई दलीय वर्गको घाँस हो। यसमा प्रोटिन 15%भन्दा बढी हुन्छ प्रोटिनको मात्रा र बाख्राको लागि यो अति उत्तम घाँस मानिन्छ। र यदि केही गरी खसी बोकाहरूलाई मासुको लागि नै छिटो छिटो हुर्काएर बजारमा पठाउने कार्यक्रम छ भने कृषक दाजुभाइहरूले पहाड तथा तराईमा, पर्वतमा यो हुँदैन, पहाड तथा तराईमा ज्वाइन भेज घाँस लगाउनु अति फाइदाजनक हुन्छ। उहाँ हुनुहुन्थ्यो पशु आहार महाशाखाका प्रमुख डाक्टर चेतराजु प्रेती। घाँसका विभिन्न जात र तिनको उपयोगिता र महत्वका बारेमा जानकारी गराउँदै यो जानकारी सँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौं।
हिन्दूहरूको महान चाड विजयादशमी 2071 सालको पावन अवसरमा सम्पूर्ण दर्शक, शुभचिन्तक तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना। नेपाली किसानमा सर्वाधिक लोकप्रिय आयसर ट्र्याक्टरका लागि द हवी अटो ट्रेडिङ वीरगंज। इन्धन र बिजुली बिना पानी तान्ने पम्प पापा पम्प, नेटाफिम, इजरायलको थोपा सिंचाई प्रविधि, ग्रीन हाउस प्रविधि र विषादी रहित भण्डार, पीआईसीएस ब्यागका लागि नाफसिट प्राइभेट लिमिटेड, नटोल, ललितपुर। गाईको शुद्ध दूध तथा दूधबाट बनेका घिउ, चीज र पनिरका लागि गौतम श्री अर्ग्यानिक काउ फार्म, काभ्रे पातले खेत। अर्पण फ्रेस मिल्क, दही पनिरका लागि श्रीकृष्ण डेरी उद्योग, पाँच खाल, काभ्रे। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यसै गरी तपाईँ पनि आफ्नो गाउँघर, टोल, छर, छिमेकमा कृषि र प्रविधिमा भएका विभिन्न खालका गतिविधिहरू कार्यक्रम मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौ। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटारको आर्थिक सहयोगमा ए क्रिएटिभ ग्रुप मुभी मेकर्स प्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट कार्यक्रम निर्माता निमेश अधिकारी लगायत कार्यक्रम युनिटका सम्पूर्ण टीमसँगै म गोविन्द शर्मा पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार।